नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू चिसो चिसो बिहानी छ र शनिबारको दिन है सबै बिजी भएको समय हुनुपर्छ। आज मिति 2077 साल माघ 24 गते शनिबारको दिन बिहान 9 बजे सदा झैं आज पनि हामी फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेका छौं र फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई सदाझै म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट आजको चिसो चिसो बिहानीमा न्यानो न्यानो मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। आज हाम्रो 320 भाग धर्म देशनामा त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू धर्म देशनाको निरन्तरता आज 320 भाग पुगिसकेको छ। यहाँसम्म सम्पूर्ण उपासक उपासिकाहरूले जुन साथ सहयोग दिनु भएको छ त्यसको लागि सबै उपासक उपासिकाहरूलाई मुरी मुरी साधुवाद हैन, भकारी भकारी नै साधुवाद छ हैन, कोटी कोटी साधुवाद छ हैन। धर्म देशना सुन्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ हैन, त्यसैले पनि साथ दिइरहनु भएको छ है। फेसबुक लाइभमा जहिले पनि जोडिरहनु भएको छ त्यसको लागि त अब साधुवाद नदिकन त बस्न सक्ने अवस्था पनि छैन। र उपासक उपासिकाहरू आज हामी धर्म देशना गर्ने क्रममा जुन महाउमङ्ग जातक महोत्सव पण्डित कथा देशना अन्तर्गत रहेर नै हिजोसम्म अब महोत्सव पण्डित तपाईको चाहिँ दरबारमा गइसकेपछि विदेह राजाले महोत्सव पण्डितलाई आफ्नो छोरा बनाएर त्यसपछि पनि एउटा मणि यानि मोती हैन, पोखरीको मोती देखिएको जुन दृश्य छ त्यो दृश्य अनुसारको एउटा समाधानको लागि महोत्सव पण्डितलाई त्यहाँ जिम्मेवारी दिँदाखेरि महोत्सव पण्डितले चाहिँ मणिको त्यो समस्यालाई पनि समाधान गरिदिए र वास्तविक रूपमा मणि कहाँ थियो भन्ने कुरालाई पनि प्रमाणित गरिदिएपछि जनताहरू नगरवासीहरूले पनि महोत्सव पण्डितलाई साधुकार दिए, जय जयकार गरे। महोत्सव पण्डितलाई विदेह राजाले पनि मोतीको माला पनि उपहार दिए र उसका साथीहरूलाई पनि उपहार दिए र महोत्सव पण्डितका माता पिताहरूलाई पनि सुख सुविधाको व्यवस्था गरिदिए, उसका साथीहरूका परिवारहरूलाई पनि सुख सुविधाको व्यवस्था गरिदिए। विदेह राजा जति निर्णय गर्नमा अलिकति कमजोर देखिन्छ त्यत्तिकै राम्रो कामलाई प्रशंसा गर्न पनि त्यत्तिकै माहिर पनि थियो। आफूले लगाएको त्यो मालालाई पनि निकालेर दिइहाल्ने त्यस्तो एउटा चाहिँ के भन्ने अब मन चाहिँ त्यो खुल्ला भएको मन पनि छ के फेरि। तर कुनै कुनै कुरामा चाहिँ निर्णय गर्न नसक्दाखेरि चाहिँ सेनक पण्डितहरूले जस्ता व्यक्तिहरूले चाहिँ धेरै स्वार्थहरू पुरा गरिरहने हैन, धेरै फाइदाहरू उठाउने कार्य पनि भइरहेको थियो हैन विदेह राजाको सन्दर्भमा। त पण्डित होस् त यस्तो भनेर चाहिँ महोत्सव पण्डितको जय जयकार त भयो र आफूले छोरा बनाइसकेको त्यो व्यक्तिलाई त्यस्तो चाहिँ सुन्न पाउँदा देख्न पाउँदाखेरि पिता भइसकेकालाई त अब हर्ष हुने भइहाल्यो। अब यस्तै यस्तै घटनाहरू घट्ने क्रममा चाहिँ महोत्सव पण्डितलाई अब अगाडि सार्ने पनि मनसाय भयो तपाईको चाहिँ यो विदेह राजालाई। किन त भन्दाखेरि
मौसत पण्डितले चाहिँ जुन पण्डित्याइ देखाउनु भयो, जुन महाप्रज्ञा प्रस्तुत गर्नुभयो, त्यो विषयमा त अब सबै जगजाहेर भइसकेको विषय भयो। अब राजाले विदेह राजाले पहिला पहिला त सुन्दै मात्रै आएको, त अहिले त तपाईँको त्यो मोतीको विषयमा, त्यो मणिको विषयमा, त्यो हिराको विषयमा त साक्षात् आफैले नै प्रत्यक्ष रूपमा देखेको कारणले गर्दाखेरि पनि झनै मौसत पण्डितको विषयमा चाहिँ राजालाई झनै अब विश्वास बढ्न थाले हैन। हिजो त यतिसम्म हामीले गए। त त्यसरी चाहिँ अब मौसत पण्डितलाई एक किसिमले नगरवासीहरू, त्यस्तै गरी राजा, त्यस्तै साराका साराको एक किसिमले मैत्री बढेछ, आस्था बढेछ, विश्वास बढेछ र सैनिक पण्डितहरूलाई चाहिँ झन्झनै चाहिँ ईर्ष्या बढेछ। त्यो स्वभाव पनि हो। त एक दिन अब त्यो घटनाहरू त घट्यो हैन, धेरै घटनाहरू छन्। मैले चाहिँ छुट्याउनै नहुने घटनाहरूलाई मात्रै समेट्नु पर्ला। यस्ता घटनाहरू थुप्रो छ, पछिको थुप्रो छ, धेरै छ। त्यसपछि एउटा श्री कालकर्णी प्रश्नको एउटा चाहिँ घटना पनि मैले यहाँ प्रस्तुत गर्न चाहे। यो घटना त छुट्याउन मिलेन। एकपल्ट एकजना मिथिलावासी हैन, मिथिलावासी नगरमा एकजना पिङ्गुटर नामक एउटा मानवक थियो। जुन मानवक तक्षशिलामा गएर तक्षशिलामा गएर गुरु कहाँ मेहनत गरेर विभिन्न शिल्प विद्याहरू पनि सिके। अब त्यो पिङ्गुटर भन्ने मानवक चाहिँ अलिकति यो धर्मको भाषाबाट अलिकति पुण्य नभएको व्यक्ति। पुण्य नभएको व्यक्तिहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अलक्षण हुन्छ। अब यस्तो शब्द प्रयोग गर्दाखेरि कस्तो कस्तो त लाग्नु स्वाभाविकै हो हैन। यहाँ चाहिँ यो देशनामा चाहिँ लक्षण र अलक्षण भन्ने दुईटा शब्द आउँछ के, त्यही भएर मैले जोडिहालेँ। लक्षण भएका व्यक्तिहरू भनेको पहिलाको जन्ममा उनीहरूले शरीर वचन मनबाट कुशल धर्म सम्पादन गरेर पुण्य सञ्चित गरेका व्यक्तिहरू चाहिँ लक्षण भएका व्यक्तिहरू हुन्छन्। र पहिलाको जन्ममा तपाईको चाहिँ शरीर वचन मनबाट कुशल कर्म नगरेका व्यक्तिहरूको पुण्य हुँदैन र पुण्य नहुने व्यक्तिहरू नै अलक्षण हुन्छन्, धर्मको हिसाबबाट भन्ने हो भने हैन। त्यसैले चाहिँ अब पुण्य भएका व्यक्तिहरू भनेको चाहिँ कर्म भएका व्यक्तिहरू, पुण्य नभएका व्यक्तिहरू भनेको कर्म नभएका व्यक्तिहरू। अब राम्रो कर्म भएका व्यक्तिहरू भनेको चाहिँ भाग्यमानी हैन। राम्रो कर्म नभएका व्यक्तिहरू भनेको चाहिँ अभागी भनेर हामीले बुझ्नुपर्छ। यो भाग्य भनेको चिज पनि हाम्रै कर्मबाट प्राप्त हुने विषय भयो हैन। कसैले चाहिँ हातले यसो गर्दाखेरि चाहिँ भाग्यमानी भइस् भन्ने बित्तिकै भाग्य सर निधारमा आउने त पक्कै होइन। त्यसैले चाहिँ तपाईहरुले चाहिँ यो भगवान बुद्धको शिक्षा अनुसार यो कर्म र कर्मको फल नै यो भाग्य अभाग्य हैन, यो लक्षण अलक्षण पुण्य पाप भनेको चाहिँ यो आफ्नै कर्ममा निर्धारण हुने विषय भन्ने कुरा तपाईहरुले यहाँनिर अलिकति बुझ्नुपर्छ। यस सिलसिलामा अब यो के भन्छ, शिल्प विद्या पारङ्गत भइसकेपछि गुरुद्वारा आफ्ना चेलाहरूलाई शिल्प विद्याको परीक्षण गर्ने गर्दो रहेछ। किन त्यसरी परीक्षण गर्दो रहेछ त भन्दाखेरि तक्षशिलामा शिल्प विद्या सिकाउने गुरु नै शिल्प विद्याको परीक्षण गर्दाखेरि आखिरमा सबभन्दा शिल्प विद्यामा पारङ्गत श्रेष्ठ भएको चेला चाहिँ को पर्यो त भन्दाखेरि त्यही पिङ्गुतर नामक चेला नै श्रेष्ठ
भएर निस्कियो हैन। अब त्यसरी श्रेष्ठ भएर निस्किसकेपछि अब गुरुकुलको एउटा परम्परा अनुसार चाहिँ आफ्नो छोरीलाई आफ्नो चेलाहरू मध्येको श्रेष्ठ चेलालाई विवाह गरिदिने परम्परा अनुसार तक्षशिलाको त्यो गुरुले आफ्नो अप्सरा जस्तो साह्रै सुन्दर रूपले सम्पन्न रूपवती आफ्नो छोरीलाई पनि तक्षशिलाको परम्परा अनुसार त्यही पिङ्गुतर नामक मानवकलाई आफ्नो छोरी विवाह गरिदिए। यो गुरुकुलको परम्परा नै थियो त्यति बेला। तर त्यो पिङ्गुतर त्यो जुन मानवक छ त्यो मानवक चाहिँ त्यति भाग्यमानी व्यक्ति चाहिँ होइन। तर आफ्नो भाग्यमा आफ्नो कर्ममा हैन आफ्नो पुण्यले प्राप्त गर्न नपाउने विषयलाई प्राप्त हुँदाखेरि त्यो विषयमा एक किसिमको लगाव भने हुँदैन रहेछ। अब त्यो पिङ्गुतर नामक त्यो मानवकले पहिलाको जन्ममा त्यस्तो सुन्दरी रूपवती लक्षणकी अप्सरा जस्तै श्रीमती पाउने कुनै श्रीमतीसँग हैन जीवन बिताउने त्यस्तो कर्म लिएर आएको रहेनछ। त्यस्तो लक्षण नभएको, त्यस्तो कर्म नभएको, त्यस्तो भाग्य नभएको मान्छे रहेछ। कटा कटाबाट तपाईको चाहिँ त्यो तक्षशिलामा अब शिल्प विद्या सिक्न गएको अब गुरुकुलको तक्षशिलाको गुरुकुलको हैन जुन चाहिँ विद्यार्थी सबभन्दा तीक्ष्ण हुन्छ, सबभन्दा श्रेष्ठ हुन्छ, ज्येष्ठ हुन्छ, त्यस्ता व्यक्तिलाई नै चाहिँ अब गुरुले हेरेर आफ्नो छोरी दिने, छोरी विवाह गरिदिने परम्परा अनुसार मात्रै विवाह गरिदिएको। त गुरुको आज्ञा अनुसार छोरीले पनि आफ्नो पिताको परम्परालाई जगेर्ना गर्नको निमित्त, संरक्षण गर्नको निमित्त त्यही परम्परा अनुसार चाहिँ त्यो कालकन्नी पिङ्गुतर मानवकसँग विवाह गरे। यता पिङ्गुतर मानवकले पनि साँच्चै मनैदेखि रहरले विवाह गरेको चाहिँ होइन। अब त्यस्तै परम्परा रहेको भएर मात्रै त्यही पिङ्गुतर मानवकले पनि विवाह गर्नु परेको, हुन त उसलाई मन परेको थिएन। त कहिले काहीँ त्यस्तो आफ्नो भाग्यमा नपरेपछि हिरा पनि मन पर्दैन कि, कहिले काहीँ आफ्नो कर्ममा नभएपछि तपाईको मोती पनि मन पर्दैन कि। किन त भन्दाखेरि उसको त्यो स्तरको चिज नभएको कारणले गर्दाखेरि, उसको भाग्यमै नपाउने चिज भएको कारणले गर्दाखेरि उसले त्यसमा चाहिँ चाह गर्दैन कि, इच्छा पनि गर्दैन कि, त्यो प्राप्त गर्नको निमित्त उसले कुनै पनि कर्मै गर्दैन कि। त यहाँनिर यस्तो भयो। अब गुरुले पनि अब शिष्यलाई आफ्नो छोरी हात ठम्याइदिए, जलधारा चढाएर तक्षशिलाको परम्परा अनुसार आफ्नो अप्सरा जस्तै रूपवती छोरीलाई त्यो पिङ्गुतर नामक मानवकलाई सँग विवाह गरिदिए। छोरी भने खुसी नै थियो, आफ्नो बुवाले जसलाई चाहिँ योग्य ठानेको छ त्यही अनुसार मैले विवाह गर्ने हो, हाम्रो तक्षशिलाको परम्परा छ। त्यसैले चाहिँ अब बुवाको इच्छा अनुसार मैले विवाह गरेर आखिर जीवन जिउने हो। पिताले पनि मेरो चाहिँ अहित सोचेर यसरी विवाह गरिदिएको त पक्कै होइन। त्यसैले यो पिङ्गुतर हैन मानवकसँग नै म विवाह गरेर उसैलाई आफ्नो जीवन साथी बनाएर मैले जीवन यापन गर्नेछु भनेर चाहिँ छोरी पिङ्गुतर मानवकसँग खुसीका साथै बसेछ। अनि त्यसपछि यतापट्टि भने यो पिङ्गुतर मानवक भने खुसी थिएन। उसलाई किन त्यस्तो रूपवती भए पनि मन नपर्ने, रूपवती श्रीमती पाउँदाखेरि पनि खुसी नहुने। किन त भन्दाखेरि कहिले काहीँ त्यस्तो कर्मको खेल पनि हुँदो रहेछ।
त्यो कर्म भनेको चाहिँ पहिला जन्ममा तपाईँले गर्नुभएको कुशल पुण्य होइन कर्मकै आधारबाट त्यो हुने भयो त्यो विषय चाहिँ। त्यसरी विवाह गरिसकेपछि भएछ के त भन्दाखेरि त्यही तक्षशिलामै 7 दिनसम्म बस्नुपर्ने रहेछ। 7 दिनसम्म तक्षशिलामा बस्दाखेरि पनि यो पिङ्गुतरले त्यस्तो अप्सरा जस्तो श्रीमती पाउँदाखेरि पनि राति सुत्दाखेरि चाहिँ आफू खाटमा सुतिरहेको अवस्थामा त्यो चाहिँ श्रीमती चाहिँ खाटमा सुत्न आउँदाखेरि पनि श्रीमतीप्रति कुनै मोह छैन, श्रीमतीप्रति कुनै चाह छैन। त खाटमा चाहिँ सँगै सुत्ने मनसा पनि नभएर त्यो पिङ्गुतर मानवको चाहिँ खाटको तल भुइँमा सुताउने रहेछ। अनि यतापट्टि उसको श्रीमती जो छ रूपवती छ, सुन्दरी छ, हैन, लक्षणकी छ, सबै गुणबाट परिपूर्ण भएको छ। तैपनि चाहिँ आफ्नो श्रीमान चाहिँ यो भुइँमा सुत्न गएको देखेर अचम्म भयो त बा। अब त बिहा पनि भयो, बिहा भइसकेको श्रीमान श्रीमती त एउटै खाटमा सुतिन्छ पनि। तर म चाहिँ खाटमा सुत्न आउँदाखेरि खाटमा सुतिरहेको श्रीमान त भुइँमा सुत्न गयो। श्रीमतीलाई त अचम्म भयो, के भएको, किन भुइँमा सुत्नु भएको, माथि नै सुत्नुहोस् न खाटमा भनेर भन्दाखेरि पनि के पनि नबोलिकन भुइँमा नै सुतिरहन्छ। त्यसपछि के भयो होला, रिसायो कि क्या हो, किन रिसाउनु पर्ने होला भनेर श्रीमती चाहिँ फेरि आफू पनि श्रीमान भुइँमा सुतिरहेको भएर श्रीमती पनि भुइँमा गएर सुत्न थाले। अब त्यो पिङ्गुतर मानवका लागि त आफ्नो श्रीमती जतिसुकै रूपवान भए पनि रूपवती भए पनि उसको कर्मै खोटो भएको कारणले गर्दाखेरि त्यस्तो रूपवती श्रीमतीसँग पनि उसको लगाव भएन, झुकाव भएन। कर्मै नभएको चिज उसले पाइरहेको छ अनि कहाँबाट त्यो भोग गर्न पाउँछ। त्यसपछि त्यो पिङ्गुतर मानवको भुइँमा सुतिरहेको बेलामा श्रीमती पनि भुइँमा सुत्न आउने बित्तिकै एकैछिनमा उठेर फेरि आफू चाहिँ खाटमा सुत्न गयो। अनि श्रीमती चाहिँले लो फेरि तपाईँ भुइँमा सुत्नु भयो, म पनि भुइँमा सुत्न आएँ, फेरि तपाईँ चाहिँ खाटमा सुत्न गयो, अघि बोलाउँदाखेरि चाहिँ खाटमा सुत्न आएन, अहिले फेरि खाटमा सुत्न जानु पर्ने भयो एकैछिनमा, ए खुसी भयो होला भनेर फेरि चाहिँ श्रीमती आफ्नो श्रीमान खाटमा सुतिरहेको बेलामा श्रीमानसँगै खाटमै सुत्न गयो। त्यसरी खाटमा सुत्न गइसकेपछि फेरि त्यो पिङ्गुतर मानवको त्यो खोटो कर्म भएको त्यो चाहिँ मान्छे आफ्नो श्रीमती फेरि खाटमा सुत्न आएपछि फेरि खाटलाई छोडेर फेरि भुइँमा नै सुत्न आयो। यसरी चाहिँ ऊ खाटमा सुत्न आयो भने आफू भुइँमा सुत्न जाने, ऊ भुइँमा सुत्न आयो भने आफू खाटमा सुत्न जाने, कहिले पनि रातमा सँगै सुतेको भनेको छैन। त त्यो श्रीमतीलाई आश्चर्य भयो, अचम्म भयो। मेरो पिताले आफ्नो परम्परा अनुसार खुसी खुसीका साथ उसको हातमा मेरो हात थमाइदिएको हो, श्रीमान श्रीमती पनि भएको हो, मैले कुनै त्यस्तो गल्ती गरेको छैन, मैले त्यस्तो कुनै अपराध गरेको छैन। तैपनि मेरो श्रीमान यो पिङ्गुतर मानवको भने मसँग सुत्ने कहिले पनि इच्छा पनि गर्दैन। म खाटमा सुत्यो भने भुइँमा सुत्न जान्छ, भुइँमा सुत्यो भने फेरि खाटमा आउँछ, खाटमा सुत्न गयो फेरि भुइँमा जान्छ। के भएको होला? अब आफ्नो पितालाई पनि भनौँ भने पनि अप्ठ्यारो, आफ्नो श्रीमानलाई फकाउँदा फेरि पनि फकाउन सकेको होइन। यो श्रीमानको जुन चाहिँ व्यवहार देखेर अचम्मित भएर बसिरहेको कति दिन भयो त भन्दाखेरि 7 दिन भयो। 1 हप्ता बित्यो। 1 हप्तासम्म आफ्नै तक्षशिलामै उनीहरूले चाहिँ कटाए, समय कटाए। त्यसपछि 1 हप्ता भइसकेपछि त्यो पिङ्गुतर
मानवकले अब यहाँ मात्र कति बसिरहने, म पनि आफ्नो घरमा जानुपर्छ, मेरो आमा बुवालाई पनि भेट्नुपर्छ, यस्तो यस्तो भयो भन्ने खबर त दिनु पर्यो नि भनेर चाहिँ अब धेरै टाढा होइन, अब त गाउँ त टाढा छ, तक्षशिला र त्यो तपाईँको चाहिँ त्यो ये हो मज्जाको नगर भनेको त धेरै टाढा, जहाँ बोधिसत्व जन्मेको हो त्यही नगरको मान्छे त्यो पिङ्गुत्तर मानवको। त्यसपछि 7 दिनपछि गुरुलाई अनुमति लिएर अब त हामी जानुपर्छ, यहाँ मात्र कतिन्जेल बस्नु, 7 दिनसम्म त हामी यहीँ बसे, अब बिदा दिनुस् गुरुदेव, हामी चाहिँ जान्छौँ भनेर गुरुकै छोरीसँग विवाह गरेर आखिरमा उनीहरू आफ्नै नगरमा फर्के। गुरुले पनि उनीहरूलाई आशीर्वाद दिएर पठाए हैन, जीवन चाहिँ धन्य होस्, जीवन चाहिँ मङ्गल होस्, कल्याण होस्, सुख होस्, शान्ति होस् आदि इत्यादि हैन, आफ्नो चाहिँ ज्वाइँ छोरीलाई छोरी ज्वाइँलाई चाहिँ आशीर्वाद दिनुपर्ने र गुरुको ठाउँबाट जति आशीर्वाद दिनुपर्ने, उनीहरूको मङ्गल कामना हैन, उनीहरूको चाहिँ सुख शान्तिको कामना जति पनि छ गरेर पठाइदियो। तर त्यो गुरुको छोरी चाहिँले आफ्नो श्रीमानलाई यस्तो व्यवहार गरिरहेको पटक्कै भनिसकेको चाहिँ छैन, उसले चाहिँ सहेरै बसेको। अब होला नि त, अब एक न एक दिन त कसो नहोला। हुन त गुरुको छोरी जुन छ साह्रै सुन्दरी, साह्रै रूपवती, साह्रै अप्सरा जस्तो लक्षणकी। त्यसपछि यो पिङ्गुत्तर मानवकलाई भने कुनै लगावी छैन उसँग, कुनै झुकावी छैन उसँग। गए बाटोभर हिँड्दै गए, सँगै गएको भनेको छैन। लामो बाटो हिँड्दाखेरि पनि लोग्ने स्वास्नी हैन, श्रीमान श्रीमती सँगै हिँडेको पनि छैन। त्यो पिङ्गुत्तर मानवको अघि अघि हिँड्थ्यो, त्यसको पछि पछि उसको चाहिँ श्रीमती हैन स्वास्नी चाहिँ हेर्थ्यो। अब आफूसँग आएको त्यो श्रीमती पछाडि के भइरहेको छ, कसो भइरहेको छ भन्ने उसलाई कुनै चासोको विषय पनि रहेन। आफ्नो हिँडाइमा हिँडेको छ हिँडेको छ हिँडेको छ। यतापट्टि उसको श्रीमती थकाइ पनि लागेको थियो, तैपनि श्रीमान चाहिँ अगाडि बढेको छ बढेको छ बढेको छ गरेको कारणले गर्दाखेरि विश्राम लिने पनि अवस्था भएन, किन त बाटो त लामो छ। त्यसपछि बाटो लामो, त्यसमाथि घाम हैन, त्यसमाथि उकालो ओह्रालो, हिँड्दै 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 जाँदाखेरि चाहिँ ठ्याक्कै उनीहरूलाई चाहिँ एउटा कस्तो त भन्दाखेरि बाटोको बीचमा एउटा उदुम्बर भन्ने एउटा चाहिँ बोट आएछ। तपाईले चाहिँ उदुम्बर भन्ने एउटा रुखलाई चाहिँ यो हाम्रो नेपालमा चाहिँ त्यति साह्रो पाइँदैन। यो चाहिँ उदुम्बर, उदुम्बरको वृक्ष एउटा आयो, त्यो फलको वृक्ष हो त्यो उदुम्बर भन्ने। अनि उदुम्बरको वृक्ष आइसकेपछि त्यो पिङ्गुत्तर मानवकले पनि ठिकै छ, अब थकाइ पनि लाग्यो। अब आफ्नो श्रीमतीलाई थकाइ लागेको, भोक लागेको उसलाई वास्ता छैन, उसलाई कुनै रुचि पनि छैन, उसलाई कुनै झुकाव पनि छैन। आफूलाई थकाइ लागेपछि थकाइ लाग्यो, आफ्नो श्रीमतीलाई थकाइ लाग्यो, उसलाई वास्ता पनि छैन। अन्ततः एउटा उदुम्बर भन्ने भोक लागेको कारणले यसो हेरे, उदुम्बरको बोत रहेछ, आज चाहिँ यही उदुम्बरको फल खाएर मेरो चाहिँ प्यास मेटाउनु पर्यो, भोक मेटाउनु पर्यो भनेर सरासर त्यही उदुम्बरको त्यो वृक्षमा रुखमा चढेछ। रुखमा चढेर माथि नै बसेर उदुम्बर खाएर बसे हैन, भोक पनि मेटाए, उदुम्बर खाएर बसे, मजाले खाएर आफू मात्रै ढकार राखेर बसे माथि रुखमै बसेर। तलपट्टि उसको श्रीमतीले के भने त भन्दाखेरि, ए श्रीमान, मलाई पनि त भोक लागेको छ, तपाईं जुन बाटोमा हिँड्नु भएको त्यस्तै म पनि बाटोमा हिँडेको हो, तपाईं जुन काममा हिँड्नु भएको म पनि काममा हिँडेको हो,
तपाईँको पनि हाड र मासुको शरीर हो, मेरो पनि मासु र हाडको शरीर हो। तपाईँलाई भोक लागे जस्तो मलाई पनि भोक लाग्छ। त्यसैले मलाई पनि केही त्यो उदुम्बरको फल मलाई पनि फालेर ल्याउनुहोस् न, म पनि खाउँ भनेर तलपट्टि भुइँमा श्रीमतीले भनेछ। तर उसको त्यो पिङ्गुत्तर र त्यो मानवकलाई आफ्नो श्रीमतीप्रति कुनै दया माया प्रेम भनेको थिएन, झुकाव भन्ने थिएन, रुचाएको पनि थिएन। उसले त के भने त भन्दाखेरि, तिमीलाई भोक लागेको छ भने आफै टिपेर खानु नि, अर्काले टिपाएर खानुपर्छ। मेरो हात भए जस्तो तिम्रो पनि हात छ, मेरो खुट्टा भए जस्तो तिम्रो पनि खुट्टा छ। बडा मेरो हाड र छालाको होइन, शरीर मासु र रगतको होइन, छाला र मासु र हाडको शरीर भए जस्तो उसको पनि मासु र हाडको शरीर भन्दो रहेछ। तिम्रो पनि त हात छ, तिम्रो पनि खुट्टा छ, तिमी पनि मान्छे हौ, तिमीलाई पनि भोक लाग्छ, प्यास लाग्छ भने म जस्तै रुखमा चढेर खाए त भइहाल्यो नि, किन यो रुखको त्यो फलहरू चाहिँ टिपेर मलाई फालेर ल्याऊ भने किन कराइरहनु परेको भनेर। अब मन नलागेपछि, मनले नखाएपछि त्यस्तै देखिन्छ सबैलाई होइन। अब मिठो बोल्न पनि आउँदैन। त्यसपछि त्यो श्रीमती चाहिँले चाहिँ के सोचे त भन्दाखेरि, अब तपाईँ रुखमाथि चढिसकेको भएर अब म त मैला परेँ, म चाहिँ अब रुखको मुनि नै बसिरहेको छु, तपाईँ माथि चढ्नु भयो, तपाईँले फल फ्याँकेर ल्याएको भए त म खाइहाल्छु, किन म फेरि माथि चढिरहने र होइन भनेर भने। अनि त्यो पिङ्गुत्तर मानवकले के भने त भन्दाखेरि, अघिसम्म त मसँग जे छ उसको पनि त्यही भन्दै थियो त, अब म चढे जस्तो तिमी पनि चढ न, के महिला र पुरुषको कुरा गर्छ? सक्छ भने आफू पनि रुखमा चढेर खाने हो, मैले फ्याँक्ने सक्ने काम गर्दैन भनेर चाहिँ चोकिएर बोलेछ। त्यसपछि श्रीमती चाहिँले विचार गरे, हुन त यो श्रीमानसँग कुनै दया माया प्रेम भन्ने छैन, अरूमा त अरू यस्तो लामो बाटो हिँडिसक्दाखेरि पनि कुनै दया माया भन्ने छैन, आफै चढेर खाऊ भन्छ। ठिकै छ, उसले चाहिँ मलाई पनि त्यस्तै भन्छ भने म मात्र के कम, म पनि रुखै चढेर खान्छु भनेर उसको श्रीमती पनि रुख चढ्न थाले। अनि आफ्नो श्रीमती रुख चढेको देखेपछि त्यो पिङ्गुत्तर मानवको चाहिँ सरासर रुखबाट ओर्ले। पिङ्गुत्तर त्यो मानवको रुखबाट ओर्ले, उसको श्रीमती भने रुखमा चढे। किन तिमी मात्रै तपाईँ मात्रै त्यो रुख चढेर त्यो उदुम्बर भन्ने फल खान सक्ने हो र म पनि चढेर खान सक्छु, देखाइदिन्छु भनेर त्यो माथि चढे। त्यसपछि तल आए, यतापट्टि त्यो पिङ्गुत्तर मानवको श्रीमती भने रुखमाथि चढेर उसले पनि अब उदुम्बरको त्यो फल, एउटा अमलाको जस्तो फल हुन्छ त्यो, अब यो लेखेको अनुसार हाम्रो नेपालमा खासै यस्तो फलहरू पाइँदैन भनेर पनि भनिएको छ होइन अहिलेको सन्दर्भमा। त्यो अमलाको जस्तो फल हुन्छ, अलिकति बेग्लै उडुम्बर फल भन्छ त्यसलाई। त्यो स्वास्नी चाहिँले पनि, श्रीमती चाहिँले पनि अब त्यो उडुम्बर खाएर त्यत्रो लामो बाटो त्यस्तो घाममा बसेको होइन, थकाइले गर्दाखेरि चाहिँ उसले पनि खाए, रुखमै माथि बसेर खाएर बसिरहे। यता पिङ्गुत्तर त्यो मानवको तल झऱ्यो। उसले के विचार गरे त भन्दाखेरि, मलाई यो श्रीमती मलाई पटक्कै मन परेको होइन, मेरो मन पनि गएको होइन, लगाव पनि छैन। हुन त तक्षशिलामा गएर उनीहरूको परम्परा रहेछ र पो मैले यसलाई बिहा गरेको, मनले त खाएको मान्छे होइन, यसबाट कसरी छुटकारा पाऊँ भनेर मैले धेरैचोटि सोचिसकेँ। अब यही मौका हो, यही मौकामा अब रुखमाथि चढिरहेको बेलामा, यही मौकामा यही जङ्गलमा छोडेर जान पायो भने, यो जङ्गल भन्दाखेरि पनि जङ्गलै भनेर होइन कि बाटोमा रुखहरू भएको ठाउँमा, अब अलिअलि जङ्गल पनि छ होइन, अलिकति छ, जङ्गलै भनेर घोर जङ्गल पनि होइन, यही ठाउँमा यसलाई छोडेर गएको खण्डमा म यो स्त्रीबाट म छुटकारा पाउन सकिन्छ भनेर उसले चाहिँ
के विचार गरे त भन्दाखेरि चारैतिर त्यो काँडाका झारहरू जम्मा पारेर ल्याएर त्यो रुख मुनि राखिदिएछ। किन त्यसरी रुख मुनि त्यो काँडाका झारहरू राखेको त भन्दाखेरि ताकि आफ्नो स्त्री आफ्नो श्रीमती रुखबाट ओर्लिन नसकोस्, रुखबाट झर्न नसकोस्। त्यसपछि त्यो रुखै माथि मात्र बस्नुपर्ने हुन्छ अनि म यहाँबाट भाग्न पाइहाल्छ अनि यो स्त्रीबाट म छुटकारा मिल्छ भन्ने सोचले त्यो पिङ्गुत्तर मानवकले चाहिँ आफ्नो श्रीमतीलाई रुखैमा छोडेर तल चाहिँ काँडै काँडा, त्यो पनि दर लाग्दो बारकों भन्छन् नि, ठुल्ठुला काँडाहरू हुन्छन् त, त्यस्ता काँडाका झारहरू चाहिँ वरिपरि त्यहाँबाट कतै पनि झर्न नमिल्ने गरी ओछ्याइदिएछ। माथि उसको श्रीमतीले देखिरहेको छ, ए श्रीमान तपाईँले के गर्नुभएको, म कसरी झर्ने, त्यसरी काँडा भयो भने त म झर्न सक्दैन त, किन त्यसो गर्नुभएको, बस तिमी यही, तिम्रो पिताले तिम्रो तक्षशिलाको परम्परा भनेर मलाई भिराइदियो, कहिले कसरी तिमीबाट म छुटकारा पाऊँ भनेर मैले चाहिँ त्यो अवसर खोजिरहेको, बल्ल अवसर मैले पाएँ, अब हेरौँला तिमी कसरी चाहिँ अब रोगबाट तल झर्दो रहेछ, बस अब तिमीबाट मैले छुटकारा पाउने भयो, यही बीच बाटोमा छोडेर म त जाने गएँ भनेर त्यो पिङ्गुत्तर मानवक त आफ्नो श्रीमतीलाई रुखमा राखेर तल चाहिँ काँडै काँडा राखेर गएछ त। यतापट्टि श्रीमती, ए श्रीमान त्यसो नगर, के मैले त्यस्तो गल्ती गरेको थिएँ र, मेरो पिताले त्यस्तो के गल्ती गरेको थिएँ र, मेरो पिताले त आफ्नो तक्षशिलाको परम्परा अनुसार मलाई तपाईँलाई चाहिँ हात थमाइदिएको हो, मैले के तपाईँको भुल गरेको छु र गल्ती गरेको छु र आज मलाई यसरी एक्लै चाहिँ यस्तो चाहिँ बीच बाटोमा एक्लै चाहिँ रुखमा छोडेर यसरी जान्छौ, कहिले मैले यस्तो सोचेको थिएन तपाईँले यस्तो गर्ला भनेर, ए श्रीमान फर्किनुहोस्, काँडा निकालिदिनुहोस् न, नत्र भने त म यहाँबाट झर्न कसरी भनेर चाहिँ कराउन थाले। तर जतिसुकै कराए पनि चिच्याए पनि अब माया दया प्रेम भन्ने नभएपछि त्यस्तो चिच्याहट पनि सुन्दैन होइन, जस्तो दुःख सुख पनि देख्दैन। त्यसपछि त्यो पिङ्गुत्तर मानवक त म त छुटकारा पाएँ, बल्ल धन्य, म त मैले ठुलै उपलब्धि गरेँ जस्तो ठानेर त्यहाँबाट आफ्नो चाहिँ यो मज्जको नगरमा ऊ चाहिँ गएछ। यतापट्टि अब श्रीमती चाहिँ होइन त्यो गुरुको छोरी चाहिँ पर्यो फसादमा, अब तल झर्ने अवस्थै छैन, झर्यो कि त्यहाँबाट तपाईँको काँडामा कुल्चियो भने त फेरि जिन्दगी बर्बाद हुने भयो, काँडा पनि सासानो काँडा पनि होइन होइन। अब के गर्ने, कोही मान्छेहरू आयो भने भन्नु पर्ला होइन, अब कसैले चाहिँ सहयोग गर्ला र मेरो ज्यान बचाउन पाइएला भनेर अर्काको सहयोगको आशामा रुखमाथि नै बसिरहे। त्यो बाटो त्यत्तिकै हिँड्ने बाटो चाहिँ होइन फेरि। अब दुई तिन दिन बित्यो भने त अब मर्नु सिवाय त केही पनि छैन, त्यही फल खाए मात्रै हो, खाएर कति खारौँ र। त्यसरी चाहिँ अब रुखमा चाहिँ कसैको सहाराको खोजीमा बसिरहे। नभन्दै घटना कस्तो भयो त भन्दाखेरि त्यही विदेह राजाको एक दिन घुम्न जाने मन भयो, उद्यानमा घुम्न जानको निमित्त मन गरेर एक दिन लावा लस्करका साथ होइन सेनाहरू लिएर विदेह राजा त्यही बाटो हुँदै आइरहेको रहेछ। त्यही बाटो आउँदै गर्दाखेरि चाहिँ अब रुख माथि बसिरहेकी त्यो पिङ्गुत्तर मानवकको श्रीमती रोई कराई बसिरहेको सुनेछ। अनि सुनेपछि सबैको ध्यान तानियो, यसो हेर्छ त लौ न के भएको, एउटा रुखमाथि चाहिँ एउटा रूपवती राम्री एउटा स्त्री रुखमाथि बसेर विलाप गरिरहेको छ होइन, सहयोगको अपेक्षा गरिरहेको छ, आँसु झारिरहेको छ। त्यसपछि राजाले त्यो दृश्य देखेपछि राजाको मनमा लाग्यो, ओहो
कति राम्री स्त्री रहेछ, रुखमाथि किन चढेको हैन भन्दै हात्तीको घोडामै जिउमै बसेर विचार गरिरहेको। राजा त हात्ती चढेर आएको तपाईको चाहिँ उद्यानमा चाहिँ विहार गर्नु पर्यो भनेर। अनि राजाले यसो हेरे, जाऊ त्यो स्त्री कसैको अधीनमा छ कि छैन, किन त्यसरी विलाप गरिरहेकी, किन त्यसरी रुखमा चढेकी, किन आँसु झारेकी भनेर चाहिँ सोधेर आउँछ भनेर चाहिँ एउटा सेना पठाएछ। गएर सोधेछ, ए स्त्री तिमी चाहिँ रुखमाथि बसेर किन यसरी विलाप गरिरहेकी, के भयो तिमीलाई भनेर भने। अनि उसले पनि सारा वृत्तान्त सुनाए। म आफै यो रुखमाथि चढेको होइन, मेरो श्रीमानसँग म यहाँ आएको, श्रीमानलाई चाहिँ मैले उदुम्बरको फल खाने इच्छा गरेको, आफै रुख चढेर खानु भनेको कारणले म रुख चढे। मेरो श्रीमानले म प्रति घृणा गरेर चाहिँ आफू चाहिँ तिमीबाट म मुक्त भएँ भनेर चाहिँ तल सबै त्यो जमिनमा काँडै काँडा राखेर मलाई ओर्लिनै नहुने किसिमले मलाई यसरी चाहिँ बन्धनमा पारेर आफू भने मुक्त भए भनेर आफ्नो बाटो लागे। त्यसैले चाहिँ मेरो श्रीमानले नै मलाई यहाँ राखेर छोडेर गइसकेको छ भनेर भनेपछि त्यो राजाले पठाएको त्यो दूत, त्यो मन्त्री हैन, त्यो कुरालाई लिएर राजा कहाँ गएर भने, महाराज त्यो स्त्रीलाई त उसको श्रीमानले छोडेर गएको रहेछ, कसैको अधीनमा छैन अब भन्ने बित्तिकै राजा त त्यो स्त्रीप्रति झुकाव बढाउन थाले। राजाले के भने त भन्दाखेरि, कसैको अधीनमा नभएको चिज त राजाको पो हुन्छ त। त्यसैले यो स्त्रीलाई उसको श्रीमानले धोका दिएर उसलाई छोडेर गएको हो भने यो स्त्रीलाई म स्वीकार्न तयार छु, साह्रै नै राम्री छ, रूपवती छ, लक्षणकै छ, यसलाई मैले चाहिँ विवाह गरेर लगेर अब कसैको अधीनमा नभएको चिज त राजाले सुरक्षा दिनु पर्यो, राजाले आफ्नो बनाउनु पर्यो हैन। त्यसपछि राजाको आदेशमा त्यो रुखबाट त्यो स्त्रीलाई ओराल्न लगाएर काँडाहरू सबै छिक्न लगाए। छिकिसकेपछि त्यो स्त्री पनि तल छरे। त्यसपछि राजाले त्यो स्त्रीलाई कसैको अधीनमा नभएको चिज राजाले सुरक्षा गर्नुपर्छ। हे स्त्री तिमी साह्रै नै रूपवती रहेछ, साह्रै नै राम्री रहेछ, लक्षणकी पनि रहेछ, यदि तिमीले चाहन्छौ भने तिमीलाई म दरबारमा लगेर अभिषेक गरी अग्र महेशी स्थानमा राख्ने छु भनेर रातो चाहिँ महारानी बनाएर राख्ने प्रस्ताव गरिसकेपछि स्त्रीले पनि त्यो कुरालाई स्वीकारेर आखिरमा दरबारमा लगेछ। राजाले आफ्नै हात्तीमा राखेर दरबार लगेछ। बगैँचा घुम्न आएको राजाले आज त ठुलै राम्रै सुन्दर फल प्राप्त गरेको जस्तो ठानेर राजा त खुसी भएर दरबार फर्केछ। सुख सुविधाहरू दिएर राजाले उदुम्बर रुखबाट पाएकी स्त्री भएको कारणले गर्दाखेरि राजाले त्यो महारानीको नामै के राखिदिए त भन्दाखेरि उदुम्बर देवी भनेर नामाङ्करण पनि गरे। हेर्नुस् त त्यो स्त्रीको भाग्य, उसको कर्म कहाँबाट कहाँ पुग्यो। आफ्नो पिताले एउटा चाहिँ श्रेष्ठ हैन उत्तम चाहिँ शिष्यलाई भनेर चाहिँ दिएको, तर त्यो श्रीमान चाहिँले त्यस्तै धोका दिएर काँडाको बीचमा छोडेर गएको त्यो स्त्रीलाई राजाले देखेर उसलाई चाहिँ आफ्नो चाहिँ अग्र महेशी बनाएर उदुम्बर देवी भनेर चाहिँ महारानीको पदवी पनि दिएछ।
त्यसपछि समय बित्दै गयो। एक दिन त्यही राजाले चाहिँ नगर परिक्रमा गर्ने मनसा भयो। नगर परिक्रमा घुम्नु पर्यो होइन। नगर परिक्रमा गर्ने मनसा राखेर सबैलाई चाहिँ आदेश दियो, ल म चाहिँ नगर परिक्रमा गर्नु पर्यो, ल नगरमा के चाँजो बाजो मिलाउनु पर्ने मिलाओ भनेर भनिसकेपछि अब राजा नै नगरमा परिक्रमा गर्न आउने भइसकेपछि जनताहरूलाई नगरवासीहरूलाई के भने त भन्दाखेरि, ए राजा चाहिँ नगर परिक्रमा गर्न आउँदैछन्, तपाईहरूले आफ्नो नगरको आफ्नो घर घरको अगाडि अगाडि चाहिँ सरसफाइ गर्नु है, राजाको सवारी हुँदैछ भनेर चाहिँ त्यहाँ ढोल पिट्न लगाए, झ्याली पिट्न लगाए। ओहो नगरवासीहरू पनि राजा नै हाम्रो नगरमा अब चाहिँ सवारी हुने भएपछि नगरमा त सरसफाइ गर्नु पर्यो नि भनेर चाहिँ साराका सारा मान्छेहरू नगरमा सरसफाइ गर्नको निमित्त तामझाम मिलाउन थाले। त्यही सिलसिलामा त्यही नगर हो जहाँ चाहिँ त्यही पिङ्गुत्तर मानवको त्यही नगरमा जन्मेको थियो। त्यति बेलासम्म त्यो पिङ्गुत्तर मानवको त्यो नगरमा आइपुगिसकेको रहेछ। त्यसपछि नगरका सारा मान्छेहरू सरसफाइमा जुटेपछि त्यो पिङ्गुत्तर मानवको पनि नगर सरसफाइमा जुटेछ। त्यसपछि राजाको पनि सवारी भएछ। राजाको सवारी हुँदाखेरि अब आफ्नी महारानी उदुम्बर देवीलाई पनि साथमा लिएर आउने भइहाल्यो। अब उसले त होइन अब चाहिँ महारानी अग्र महेशी बनाइसकेको छ। त्यसरी नै रथमा चढेर मजाले होइन अब चाहिँ घोडाको हात्तीको लावा लस्करका सहित राजा चाहिँ नगरमा चाहिँ सवारी भएछ। सवारी हुँदा हुँदै गर्दाखेरि नै सरसफाइको क्रम चाहिँ अलिकति नसकेको रहेछ। त्यो अलिकति नसकेको चाहिँ त्यो सरसफाइ गर्दै गरेको चाहिँ को रहेछ त भन्दाखेरि त्यही पिङ्गुत्तर मानवक, जसले चाहिँ आफ्नो श्रीमतीलाई रुखमा छोडेर आएको थियो काँडा राखेर। त्यसरी चाहिँ अब यतापट्टि पिङ्गुत्तर मानवक भने अहिलेसम्म पनि त्यहाँ सडकमा चाहिँ त्यो सरसफाइ गर्दैछ। यता त राजा त सवारी भइसकेको रहेछ। हुँदै गर्दाखेरि बाटोमा आउँदै गर्दाखेरि अब सरसफाइ त गर्नु नै थियो। त्यो पिङ्गुत्तर मानवक गर्दै गरिरहेको बेलामा अब उसको पहिलाको श्रीमती जो छ अहिले त महारानी भइसक्यो, त्यो उदुम्बर देवीले यसो नगरमा हेर्दै जाँदाखेरि त ठ्याक्कै त्यो सरसफाइ गरिरहेकी पहिलाको आफ्नो श्रीमान पिङ्गुत्तर मानवकलाई देखेछ। पिङ्गुत्तर मानवकलाई देख्ने बित्तिकै त्यो उदुम्बर देवी चाहिँ मुसुक्क हाँसेछ। बिचारा खोतो कर्म भएको मान्छे, म जस्तो रूपवती, म जस्तो सुन्दरी, म जस्तो लक्षण व्यक्तिलाई पाउने यस्तो भाग्य भएर पनि आज हेर त म हिँड्ने बाटो सफा गर्नको निमित्त पसिना बगाएर सफा गरिरहेको छ। बिचरालाई यति पनि थाहा छैन आज चाहिँ यो नगरमा यो बाटोमा को आइरहेको छ। उसले त ठानेको होला कि म त्यही उदुम्बरको त्यो बोटमै सायद म मर्यो होला, मबाट उसले सदाको लागि मुक्ति पाए भन्ठानेको होला। अहिले हेर त म हिँड्ने त्यो चाहिँ बाटोमा उसले सफा गरिरहेको छ। कस्तो भाग्य खोटो रहेछ यसको, कस्तो भाग्य लिएर आएको रहेछ यसले भनेर चाहिँ उदुम्बर देवी चाहिँ के पनि नबोलिकन मुसुक्क हाँसेछ होइन। त्यसैले चाहिँ स्त्री जातिहरू भनेको जहाँ तहीँ मुसुक्क हाँसिहाल्नु हुँदैन के फेरि होइन, अर्कै अर्थ लाग्छ। त राजाले त्यसरी चाहिँ नगरवासीहरूलाई यसो हेरेर उदुम्बर देवी मुसुक्क हाँसेको देखेर राजालाई त के लाग्यो त भन्दाखेरि पक्कै पनि यो उदुम्बर देवी चाहिँ यो नगरवासीहरूसँग उसको चाहिँ लगाव भयो होला, कुनै न कुनै त्यो नगरवासीहरूको पुरुषहरूसँग उसको चाहिँ लसपस छ कि क्या हो। यो त मुसु यतापट्टि चाहिँ होइन पुरुषहरूलाई हेरेर त यो त मुसु हाँस्दो रहेछ भनेर चाहिँ त्यो विदेह राजालाई त्यस्तो चाहिँ मनमा भान परेछ। अब राजा होइन त्यो राजा चाहिँ अलिकति अर्कै खाले छ।
त्यसैले चाहिँ राजाले के विचार गरे त भन्दाखेरि यो उदुम्बर देवी शुद्ध चरित्रको होइन कि क्या हो भन्ने रिस उठेर राजाले भनेछ, हे उदुम्बर देवी तिमी किन हाँसेको, कसलाई हेरेर हाँसेको, कसलाई देखेर हाँसेको भनेर चाहिँ झोकिएर सोधेछ। अनि सोध्ने बित्तिकै उदुम्बर देवीले पनि झुटो नबोलिकन भनेछ, महाराज यो जुन बाटोमा यो चाहिँ बाटो सफा गरिरहेको जुन पुरुष छ नि, यो पुरुष चाहिँ मेरो पहिलाको श्रीमान हो। यसले नै मलाई चाहिँ उदुम्बरको त्यो रुखमाथि मलाई छोडेर भागेको यही पुरुष हो। आज त्यही पुरुष चाहिँ हाम्रो सवारी गर्नको निमित्त आफ्नो चाहिँ सरसफाइको लागि पसिना बगाइरहेको छ हैन भनेर राजालाई चाहिँ त्यो उदुम्बर देवले साराका कुराहरू चाहिँ वृत्तान्त सुनाए। तर राजालाई विश्वास लागेन। तिमीले झुटो कुरा बोल्दैछौ हे महारानी, मलाई यताउता तिमीले झुक्क्याएर मलाई चाहिँ उल्टो पुल्टो पार्नको निमित्त तिमीले झुटो कुरा बोलेको रहेछ। त्यति तिमीले चाहिँ आफूलाई छोडेर गएको त्यो श्रीमान देखेको भए त तिमीले त रिस उठ्नु पर्ने, तर तिमीले त हाँसो उठ्यो, तिमी मुस्कुरायो। पक्कै पनि तिमीले चाहिँ यो झुट कुरा बोलेको हुनुपर्छ, पक्कै पनि लोग्ने मान्छेहरूसँग तिम्रो लसपस हुनुपर्छ भनेर त राजा त एकदम झोकी, प्रज्ञा पनि धेरै छैन। उसले त रिस उठेर आफूले बोकेर आएको खड्गस निकालेर चाहिँ राजालाई चाहिँ रानीलाई चाहिँ काट्नको निमित्त तिमीले झुटो कुरा बोलेको भए म तिमीलाई अहिलेको अहिले तिमीलाई चाहिँ मृत्युदण्ड दिइदिन्छु। ल भन तिमीले चाहिँ किन चाहिँ पुरुषहरूलाई हेरेर तिमी मुस्कुराएको भनेर चाहिँ मुसुक्क हाँसेको भनेर त्यहाँ चाहिँ राजाले खड्ग निकालेको देखेपछि त रानीलाई त थर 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 कामे उदुम्बर देवी। किन त भन्दाखेरि राजाहरूले चाहिँ आफ्नो खड्ग निकालेपछि त तपाईँको काटिहाल्छ तिनीहरूले। अब उसलाई त कुनै त्यस्तो कानुन सानुन त लाग्दैन। राजाले चाहिँ हानेपछि त मारेपछि त सक्यो। त्यसपछि उदुम्बर देवीले, महाराज मैले सत्य नै कुरा गरेको हुँ, तपाईँको रिस शान्त पार्नुहोस्, मैले कुनै झुटो कुरा बोलेको होइन भनेर भने। यदि मैले झुटो कुरा बोलेको हो भने मलाई तपाईँले चाहिँ यो गर्दन छिनाले पनि मलाई कुनै त्यस्तो चाहिँ दुःख लाग्ने छैन। तर यो कुरा मैले गरेको कुरा सही हो कि गलत हो भन्ने कुरा तपाईले मात्र बुझ्नुहुन्न भने तपाईको त पण्डितहरू पनि धेरै छ देशमा। ती पण्डितहरूसँग पनि सोध विचार गरेर मात्र यो फैसला लिनु। त्यसैले कुनै पनि फैसला नगरिकन तपाईले मलाई यस्तो चाहिँ सजाय नदिनु होला महाराज। कम से कम तपाईहरुको पण्डितहरूलाई सोध्नुहोस्। यदि पण्डितहरूले मैले झुटो कुरा नै गरेको हो भने मलाई तपाईले जस्तो सजाय दिए तापनि म त्यसलाई स्वीकार्न तयार छु महाराज भनेर त्यो उदुम्बर देवीले चाहिँ त्यस्तो कुरा स्वीकारिसकेपछि राजाले पनि विचार गरे, ठिकै छ, कहाँ जान्छ र यो, यसले झुटो कुरा बोलेको हो भने यसलाई म दुई टुक्रा पार्दिन्छु। अब रिस उठिसकेपछि राम्रो नराम्रो हैन, सुन्दर अप्सरा लक्षणको त सबै कुराहरू त जान्छ, रिसले त सबै खान्छ। त्यसपछि विद्या राजाले, ठिकै छ उदुम्बर देवी, यदि तिमीले झुटो कुरा बोलेको हो भने त्यहीको त्यही म तिमीलाई दुई टुक्रा पार्छु। उदुम्बर देवीले अवश्य महाराज मैले झुटो कुरा बोलेको साबित भयो भने मलाई तपाईले जस्तो सजाय दिनुहोस् त्यसको लागि म तयार छु भनेर त्यहाँबाट नगर परिक्रमा गरेर त्यहाँबाट दरबारमा गएछ। दरबारमा गइसकेपछि विद्या राजाले चाहिँ आफूसँगै विद्या राजाले नजिक भएको चाहिँ सेनक पण्डितलाई सोधेछ, हे सेनक पण्डित, मेरो चाहिँ आज यस्तो यस्तो घटना घट्यो। उदुम्बर देवीले चाहिँ पुरुषहरूलाई हेरेर मुसुक्क मुस्कुराए। मैले किन मुस्कुराए भनेर सोधे, तर महारानीले के भने त भन्दाखेरि मलाई विवाह गर्ने मेरो श्रीमानले मलाई चाहिँ कुनै त्यस्तो चाह नगरिकन
म प्रति कुनै झुकाव नभएको कारणले गर्दाखेरि बीच बाटोमा मलाई उदुम्बरको त्यो बोटमा मलाई छोडेर तिमीबाट म मुक्त भएँ भनेर छोडेर गयो। त्यही मान्छे चाहिँ नगरमा चाहिँ अहिले सवारी हुँदाखेरि बाटो सफा गरिरहेको देखेर उसको कर्म कति खोटो छ भनेर उडुम्बर देवी मुस्कुराएको भनेर भन्छ। हे सेनक पण्डित, यो कुरा सत्य होला या असत्य होला भनेर विदेह राजाले सेनक पण्डितलाई सोधेछ। सेनक पण्डितले के भने त भन्दाखेरि, महाराज यो कुरा सत्य म मान्न सक्दैन। किन म सत्य मान्न सक्दैन त भन्दाखेरि उदुम्बर देवी महारानी यति सुन्दरी छे, यति रूपवती छे, यति लक्षणकी छे, कुरा पनि यति मिठो मिठो कुरा गर्छ। यस्तो सम्पूर्ण गुणले युक्त भएको श्रीमतीलाई कुनै पुरुषले त्यसरी छोडेर जान्छ भन्ने कुरामा मलाई विश्वास लाग्दैन। तपाई जस्तो महाराजले त एक दृश्यमा हेर्ने बित्तिकै रुचाएर तपाईले चाहिँ विवाह गर्नु भएको महारानी, यस्तो सुन्दरले युक्त, रूपले युक्त, यस्तो लक्षणले युक्त भएको श्रीमती पाउनु त सबै पुरुषहरूको चाहिँ एक किसिमको चाहनै हुन्छ। तर उदुम्बर देवी महारानीले यो भनिरहेको छ, मलाई छोडेर गयो भनेर भनिरहेको छ। यो कुरामा त म सत्य देख्दिन। कुनै पनि पुरुषले यसरी सुन्दरी श्रीमतीलाई छोडेर जान्छ भन्ने म त मान्दैन। पक्कै पनि उदुम्बर देवी महारानीले झुटो कुरा बोलेको हुनुपर्छ भनेर सेनक पण्डितले तर्क प्रस्तुत गरे। राजाले हो जस्तो पनि लाग्यो, मण्ड बुद्धिको छ नि त अलिकति, उसले त हो जस्तो पनि लाग्यो। मैले त रूपमा बसिरहेको त्यस्तो अवस्थामा एक नजरमा हेर्ने बित्तिकै मेरो मन खाएको उसले। साह्रै रूपवती, साह्रै सुन्दरी, अप्सरा जस्तै लक्षणले युक्त भएको यस्तो स्त्रीलाई कसै कुनै त्यो पुरुषले छोडेर जान्छ? हो, यो सेनक पण्डितले सही कुरा गरेको जस्तो एउटा मनमा त्यस्तो लाग्यो उसलाई। यस्तो सेनकको त्यस्तो कुरा सुनिसकेपछि उदुम्बर देवीको मन त ढुक्कु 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 भयो। अब राजाले, अब खड्गले मेरो चाहिँ घाँटी छिनाल्ने भयो, मेरो ज्यान सक्यो भने जस्तो पनि लागिसकेको। तर राजाले चाहिँ त्यो समयसम्ममा त्यो राज्यमा सेनक पण्डितहरू मात्रै होइन नि, अहिले त मौसत पण्डितलाई पनि त्यहाँ आफ्नो छोरा बनाएर पण्डितको उपाधि दिएर राखिसकेको छ। अनि त्यो राजाले के विचार गरे त भन्दाखेरि, यो सेनक पण्डितले भनिरहेको कुरा पनि तर्क ठिकै हो, मेरो मनले त यो सेनक पण्डितले सही निर्णय गर्यो भन्ने जस्तो पनि लागेको हो। कसले छोड्छ यस्तो स्त्रीलाई? तर मेरो छोरा मौसत पण्डित त यो राज्यमा छ, त्यसैले चाहिँ मौसत पण्डितलाई एकचोटि किन नसोध्ने, उसलाई सोधेर मात्रै यो निर्णय किन नगर्ने भनेर राजाले, विदेह राजाले आफ्नो छोरा मौसत पण्डितलाई बोलाएछ। मौसत पण्डितलाई बोलाइसकेपछि के भयो महाराज, मैले के सेवा गर्नु पर्यो? हे छोरा मौसत पण्डित, एउटा विषय आयो, एउटा गम्भीर विषय आयो। यहाँ ज्यानको पनि सवाल छ, यहाँ चाहिँ इज्जतको पनि सवाल छ, यहाँ धेरै कुराको सवाल छ। के भयो र महाराज? राजाले आफू नगरमा घुम्न जाँदाखेरिदेखिको साराका सारा वृत्तान्त सुनाए। ए छोरा, नगरमा घुम्न गए, उदुम्बर देवी मुसुक्क हाँसे। बाटोमा नगर परिक्रमा गर्दा गर्दै उस मुसुक्क हाँसेको देखेर मैले किन हाँसे भनेर सोधेँ। उसले भन्छ, मेरो पहिलाको श्रीमान जसले मलाई चाहिँ उदुम्बरको रूपमा छोडेर गयो, त्यही व्यक्ति चाहिँ नगरमा चाहिँ सरसफाई गरिरहेको देखेर म चाहिँ हाँसेको हो भनेर भन्छ। मलाई पट्यार नलागेर मैले खड्ग पनि निकाले र चाहिँ उदुम्बर देवीले पण्डितहरू छन्, पण्डितहरूलाई सोधेर मात्रै गर्नु, यदि पण्डितहरूले त्यसो भन्छ भने मलाई जस्तो सजाय दिए पनि म भोग्न तयार छु भनेको कारणले गर्दाखेरि सेनक पण्डितलाई पनि सोधेँ। सेनक पण्डितले तर्क दिएको साँच्चै हो,
किन त भन्दाखेरि उडुम्बर देवी जस्तो सुन्दरी रूपवती लक्षिणी हैन त्यस्तो स्त्रीलाई छोडेर जाने त्यो पुरुष कस्तो होला। सबै पुरुषहरूको श्रीमती सुन्दरी होस्, रूपवती होस्, लक्षिणकी होस् भन्ने नै चाहन्छ। अब यस्तो श्रीमती पाइसकेकोलाई कसरी छोडेर जान्छ। त्यसैले यो कुरा चाहिँ झुटो कुरा बोलेको भनेर चाहिँ सेनक पण्डितले चाहिँ तर्क प्रस्तुत गरे, उसले निर्णय सुनाए। एउटा मनले मलाई हो पनि जस्तो लाग्यो, तर अर्को मनले छोरा मसद पण्डित जस्तो भइकन मैले किन नसोधौँ भनेर लागेकोले मैले छोरालाई सोधेको भनेर भने। के त्यस्तो हुन सक्छ कि कुनै पुरुषले यस्तो रूपवती, यस्तो सुन्दरी, यस्तो लक्षिणकी श्रीमतीलाई कुनै पुरुषले त्यसरी छोडेर जान सक्छ भन्ने कुरामा मसद पण्डित तिम्रो के धारणा छ? के यो सत्य हुन सक्ला? के उदुम्बर देवीले यो सत्य नै बोलेको भन्ने तिमीलाई लाग्छ कि लाग्दैन? कुनै पुरुषले त्यसरी छोडेर जान सक्छ भनेर सोद्धाखेरि मौसद पण्डितले त त्यहाँको सबै कुरा वृत्तान्त सुन्ने बित्तिकै थाहा पाइसकेको छ कि उदुम्बर देवीले चाहिँ सत्य कुरा बोलेको, उसले झुट कुरा बोलेको छैन। ऊ त्यही मान्छेलाई हेरेर ऊ चाहिँ मुस्कुराएको भन्ने कुरा ती सम्पूर्ण वृत्तान्त सुनिसकेपछि मौसद पण्डितलाई थाहा भइसक्यो। त मौसद पण्डितले के भने त भन्दाखेरि, हे महाराज, मलाई यो विषयमा मलाई विश्वास छ। उदुम्बर देवीले चाहिँ सत्य कुरा बोलेको प्रति मलाई विश्वास छ। एउटा पुरुषले जतिसुकै रूपवती, जतिसुकै सुन्दरी, जतिसुकै लक्षण भएकी स्त्रीलाई पनि त्याग्न सक्छ। किन त्याग्न सक्दैन? कसरी त्याग्न सक्छ त? सबैको त्यही चाहना हुन्छ त त्यो पुरुषले यो स्त्रीलाई कसरी त्याग्यो होला? महाराज, यो संसारमा लक्षण र अलक्षण भनेको हुन्छ। लक्षण र अलक्षण भनेको कहिले पनि एकै ठाउँमा बस्नै सक्दैन। जसरी धरती र आकाश भनेको एकै ठाउँमा कहिले पनि बस्न सक्दैन, धेरै अन्तर हुन्छ। त्यसैले पनि लक्षण भनेको र अलक्षण भनेको, अलक्षण व्यक्तिहरूले लक्षण व्यक्तिलाई कहिले पनि प्राप्त गर्न सक्दैन। किन त भन्दाखेरि यिनीहरूको दुईजनाको बीचको त्यो टाटो नै मेल खाँदैन, त्यसैले एकै ठाउँमा बस्न सक्दैन। त्यो लक्षण र अलक्षण भनेको चाहिँ जो व्यक्तिले पहिलाको जन्ममा राम्रो काम गरेर आएको हुन्छ, पुण्य गरेर आएको हुन्छ, हैन, कुशल कर्म गरेर आएको छ, त्यस्ता व्यक्तिहरूको चाहिँ लक्षण भएर चाहिँ जन्मिन्छ। उनीहरूको चाहिँ भाग्य लिएर जन्मिन्छ, कर्म लिएर जन्मिन्छ, पुण्य लिएर जन्मिन्छ। जसले चाहिँ अकुशल कर्म गरिरहेको हुन्छ उनीहरू चाहिँ अलक्षण हुन्छ, उनीहरूले अकर्म लिएर गरेको हुन्छ, उनीहरू अभागी भएर जन्मिएको हुन्छ। त्यसैले यो जुन उदुम्बर देवी तपाईको महारानी जो छ, यो महारानी तपाईले चाहिँ हेर्नुस् कति सुन्दरी, कति रूपवती, कति लक्षणको छ। पहिलाको जन्ममा पक्कै ठुलठुला कर्महरू गरेर आएको छ, राम्रो कर्म गरेर आएको छ, राम्रो भाग्य लिएर आएको छ, लक्षणहरू बोकेर आएको छ। तर यस्ता व्यक्तिलाई पनि नदेख्ने त्यो जो चाहिँ पुरुष छ, उसले कुनै पनि हालतमा यस्तो लक्षण, यस्तो भाग्य, यस्तो रूप, यस्तो सुन्दरता प्राप्त गर्ने त्यस्तो भाग्य नै बोकेर आएको छैन, त्यस्तो लक्षण नै बोकेर आएको छैन, त्यस्तो कर्म नै बोकेर आएको छैन भने त्यस्ता व्यक्तिले हातैमा प्राप्त भएको त्यस्ता प्राप्तिलाई पनि त्याग्छ महाराज, त्याग्न सक्छ महाराज। त्यसैले त्यो जो व्यक्ति छ, तपाई ठानुस् त, तपाई आफैले भन्नु भइरहेको छ कि कुनै पनि पुरुषले यस्तो रूपवती, सुन्दरी, लक्षणकी स्त्रीलाई तपाईले त्यागेर जान सक्दैन। तपाईले महारानीलाई भेट्दाखेरि कहाँ भेट्नु भएको? ल भन्नुस् त भनेर। उदुम्बरको रूपमाथि कस्तो अवस्थामा भेट्नु भएको? तल चाहिँ काँडै काँडा भएको समयमा, त्यो चाहिँ ओर्लिनै नसकिने अवस्थामा भेटेको भनेपछि आफू तल झर्न नहुने किसिमले कसैले पनि त्यसरी चाहिँ काँडा काँडा त राख्दैन होला। पक्कै पनि कुनै न कुनै पुरुषले त उसलाई छोडेरै गएको हो। त्यसैले महाराज, अलक्षण व्यक्तिहरूले लक्षण व्यक्तिहरूलाई प्राप्त गर्न सक्दैन।
कर्म खोटो व्यक्तिहरूले, कर्म लाभी व्यक्तिहरूले प्राप्त गर्न सक्दैन। अभागी व्यक्तिहरूले, भाग्यवानीहरूलाई चाहिँ प्राप्त गर्न सक्दैन। त्यसैले उदुम्बर देवीले कुनै पुरुषले मलाई छोडेर गएको भन्ने कुरामा मलाई त विश्वास लाग्छ, त्यो हुन सक्छ। किन त भन्दाखेरि अभागीले चाहिँ कसैको भाग्य देख्दैन, अधर्मीले कसैको धर्म देख्दैन, कानोले कसैको आँखा देख्दैन, त्यो अन्डोले कसैको चाहिँ आँखा देख्दैन, अलक्षिणले कसैको लक्षण पनि देख्दैन महाराज। त्यसैले उडुम्बर देवी महारानी साह्रै लक्षणवान छन्, त्यो पुरुष अलक्षण होला। साह्रै भाग्यवान महारानी हुन पाए, त्यो पुरुष अभागी होला। साह्रै रूपवती, साह्रै सुन्दरी पनि छ, पक्कै पनि त्यो पुरुष सुन्दरता नै देख्न नसकिने, त्यस्तो चाहिँ सुन्दर देख्न नसकिने भनेको मतलब त्यस्तो सुन्दरता देख्न सक्ने आँखै नभएको व्यक्ति भयो नि त। त्यसैले उसप्रति कुनै झुकाव रहेन, कुनै त्यस्तो लगाव रहेन। आफूले विवाह गरिसकेको श्रीमतीलाई पनि त्यसरी त्यागेर गए, त्यस्तो हुन सक्छ महाराज। लक्षण र अलक्षण एकै ठाउँमा कहिले पनि बस्न सक्दैन। त्यसैले यो कुरा त सत्य हुन सक्छ महाराज। म त मान्छु उदुम्बर देवीले पक्कै पनि सत्य कुरा बोलेको हो र बोल्न सक्छ, र सेनक पण्डितको यो तर्कमा म पूर्ण रूपमा सहमत दिन सक्दैन महाराज भनेर मसद पण्डितले राजालाई चाहिँ त्यस्तो तर्क प्रस्तुत गरिसकेपछि विदेह राजा त छक्क परे। आफ्नो कर्ममा नभएको चिज कसैले प्राप्त गर्न सक्दैन। कर्ममा भएको बनाउनको निमित्त आफूले कर्म गरेर आउनु पर्यो, कर्म गर्नु पर्यो। अब भाग्य भनेको हामीले यसो गरेर दिने भाग्य जस्तो ठान्ला नि तपाईहरुले। भाग्य भनेको पनि आफैले बनाएर आउने हो, कर्म भनेको पनि आफैले गरेर आउने हो, लक्षण अलक्षण भनेको पनि आफैले प्राप्त गरेर आउने चीजहरु हो। पहिलाको कुशल कर्मले प्राप्त हुने त हो। त्यसपछि त्यो मसद पण्डितको त्यो तर्क सुनेर चाहिँ विदेह राजा साह्रै प्रभावित भए, साह्रै प्रभावित भए। सायद मैले पूर्व जन्ममा ठुलै कर्म गरेर आएको हुनुपर्छ, त्यसो भए सायद मैले ठुलै कुशल पुण्य सञ्चित गरेर आएको हुनुपर्छ मैले। त्यसैले मैले उदुम्बर देवी जस्तो यस्तो चाहिँ महारानी प्राप्त गरे, यस्तो सुन्दरी रूपवती लक्षणकी प्राप्त गर्न पाए। कति मिठो बोल्छ, कति मिठो कुरा गर्छ। ओहो, यस्तो आफूले बनाएर आएको यस्तो कर्मलाई मैले नै गर्दन छिनाल्नको निमित्त मैले खड्ग उचालेको। ओहो, हे महाराज तिमी कस्तो अन्डो भनेर आफूलाई नै ग्लानी भएर मसद पण्डितलाई चाहिँ, छोरा मसद पण्डित तिमीले आज यस्तो तर्क प्रस्तुत नगरेको भए, तिम्रो आफ्नो प्रज्ञा प्रयोग नगरिदिएको भए, मैले आज सेनकको मात्रै कुरा सुनेर मैले त पक्कै पनि मैले यो खड्गले उदुम्बर देवीको शिर छिनाल्ने थिएँ। तर आज मलाई तिमीले यस्तो कुरा सम्झाएर ठुलै अपराधबाट मलाई जोगायो, ठुलै हानिबाट तिमीले मलाई जोगायो। ए छोरा मसद पण्डित तिमीले धेरै धेरै साधुवाद। तिमीले जुन प्रस्तुत गर्यौ, अलक्षिणहरूले लक्षण देख्दैन, अन्डोहरूले कसैको आँखा पनि देख्दैन, अभागीहरूले कसैको भाग्य पनि देख्दैन। म पनि अन्डो जस्तो भइरहेको, तर तिमीले मलाई नेत्र दियो। धन्न म अलक्षण हुन लागेको, तिमीले मलाई लक्षण देखाइदियो। धन्न म अभागी हुन लागेको, तिमीले मेरो भाग्य सम्झाइदियो। यस्तो उदुम्बर देवी जस्तो श्रीमती पाउनु, महारानी बनाउन पाउनु भनेको त मेरो जीवनको भाग्य हो। मैले ठुलै कर्म गरेर आएको रहेछु। धन्न मबाट ठुलो अपराध हुन पाएन। धन्य धन्य हे महोसत, तिमीले गरेर आज मैले ठुलै हानि र अपराधबाट म जोगिन पुगेँ र पारेर बसिरहे। त्यसपछि उदुम्बर देवीले विदेह राजालाई, ओहो, जब मसद पण्डितले त्यस्तो चाहिँ कुरा गरेको स्वीकारिसकेपछि उदुम्बर देवीलाई त आफ्नो ज्यानै बचेको जस्तो भयो। मसद पण्डित नभएको भए आज मेरो ज्यान गइसकेको हुन्थ्यो।
हैन? तपाईले खुसी भएर मौसद पण्डितलाई 1 लाख कासारपनबाट पुरस्कृत पनि गर्नुभयो। तर मलाई महाराज मलाई एउटा वर चाहिएको छ, म एउटा तपाईलाई चाहिँ प्रार्थना गर्न चाहन्छु। के भयो र महारानी? ल भन भनेपछि महाराज यो ज्यान मौसद पण्डितको कारणले गर्दाखेरि मैले प्राप्त गरेँ, त्यसैले चाहिँ मौसद पण्डितलाई आजदेखि अहिलेदेखि म आफ्नो भाइ बनाएर राख्न चाहन्छु। मेरो भाइ नै हो, मेरो कोही भाइ छैन, आजदेखि मौसद पण्डित मेरो भाइ। एउटा मलाई वर दिनु भनेर भने। राजाले पनि खुसी भएर उदुम्बर देवी जस्तो तिमीलाई इच्छा लाग्छ त्यस्तै गर्नु, आजदेखि तिम्रो भाइ हो भने मौसद पण्डित तिम्रो भाइ भयो ल भनेर भने। त्यसपछि उदुम्बर देवीले अर्को एउटा पनि वर मागे। महाराज अर्को एउटा पनि वर माग्न चाहन्छु, भन्नुहोस्। अब म महारानी भइसकेपछि मैले 84 व्यञ्जन भोजन खाएर बस्छु, मेरो प्यारो भाइलाई यो खाने बेलामा म अवश्य सम्झिन्छु। त्यसैले हरेक खानाहरू खाद्यान्न भोजनहरू मेरो भाइलाई मैले निर्भीकका साथ आवट जावट गर्न पाउने, खाना आदान प्रदान गर्न पाउने त्यस्तो एउटा वर पनि मलाई चाहियो महाराज भनेर उदुम्बर देवीले विदेह राजालाई मागेपछि विदेह राजाले पनि निर्भीक भएर उदुम्बर देवी तिम्रो जस्तो इच्छा छ त्यस्तै गर, आजदेखि तिम्रो यो मौसद पण्डित भाइ समान भयो। कुनै पनि रोकटोक नहुने गरी तिम्रो र उसको बीचमा आवट जावट गर्नको निमित्त र खाना आदान प्रदान गर्नको निमित्त कसैले पनि रोक्न पाउने छैन। निर्भीकका साथ यस्तो कार्य गर्न पाउने छ भन्ने मैले हुकुम जाहेर गरे, यो अनुमति दिए, यो वर मैले तिमीलाई दिए भनेर राजाले वर दिइसकेपछि महारानी उदुम्बर देवी त साह्रै खुसी भए। हो जिन्दगीमा मेरो ज्यान बचाइदिनु मेरो प्यारो भाइ भनेर मौसद पण्डितलाई आफ्नो भाइ बनाएर राखेर त्यो दिनदेखि मौसद पण्डित र उदुम्बर देवी दिदी र भाइको रूपमा दरबारमा रोकटोकका साथ एक आपसमा मैत्री भावपूर्ण रूपमा बस्न पाए र विदेह राजाले मबाट हुन गएको महान अपराध मेरो छोरा मौसद पण्डितबाट मलाई बचाइदियो, धन्य धन्य मेरो छोरा मौसद पण्डित भनेर राजा हर्षित भए र सेनक पण्डितको त्यो प्रज्ञाप्रति राजाले अब शङ्का गर्न थाले। यदि सेनक पण्डितको मात्रै कुरा सुनेको भए आज मैले ठुलै अपराध गर्न पुग्ने थियो। यसरी अपराध गर्न पर्ने यस्तो प्रज्ञा पनि पण्डित हुन्छ? सेनक मात्रैको कुरा सुनेको भए त आज त खत्तम हुन्थ्यो नि। मौसद पण्डित साँच्चै पण्डित रहेछ भनेर त्यसपछि राजाले आफ्नो छोरा मौसद पण्डितलाई नै साँच्चै मेरो छोरा महापण्डित नै रहेछ भनेर मनमा धारण गरी लिए। यो घटनाबाट पनि धेरै पण्डित हो भन्ने कुरा चाहिँ राजाले आभास मिल्यो भन्ने सम्मको आजको कथा मैले यही क्रमशः गरेँ। उपासक उपासिका र 10:15 पनि भइसकेको छ। आज शनिबार भएको कारणले मैले 15 मिनट बढी सुनाएको मात्रै हो हैन। अब यसलाई धेरै लामो किन गरिरहने हैन। विदेह राजाले पनि सेनक पञ्चको कुरा मात्रै सुनाएको भए मेरो लक्षिणको स्त्रीलाई मैले गुमाउनु पर्ने थियो, तर मौसद पण्डितको कारणले गर्दाखेरि मैले चाहिँ आफ्नो अप्सरा जस्तै महारानी स्त्रीलाई मैले चाहिँ गुमाउनु परेन। धन्य धन्य भनेर अब स्वीकारेको सम्मको यो कथा मैले यहीँ टुङ्ग्याएर आज बिदा हुन चाहन्छु। उपासक उपासिकाहरू आजको शनिबार धेरै उपासक उपासिकाहरू बिजी जस्तो देखिन्छ हैन। तपाईहरुको आजको दिन शुभ होस्, मंगल होस्, कल्याण होस् भनेर चाहिँ कामना पनि व्यक्त गर्न चाहे है। भोलि पनि सुन्दै गर्नुहोस्। भोलि एक घण्टाको हामीले चाहिँ देशना गर्दै आइरहेका थियौं।
आज चाहिँ 15 मिनट मैले बढी गरेँ, शनिबारको दिन भएर। आज अलिकति नेटमा पनि प्रब्लम भएको कारणले मेरो मात्र रोकेको छ, बेला बेला रोकेको छ है। के भएको छ, आज मौसम अलिकति खराब पनि जस्तो लागेको कारणले गर्दाखेरि त्यो हुन गएको जस्तो लाग्छ है। मलाई नै यो देशना गर्नको लागि कहीँ कहीँ बाधा आएको जस्तो भएछ, त्यहाँ कहिलेकाहीँ रोक्ने जाने होइन। खैर केही छैन। र अन्तिममा आज हामी पुण्यानुमोदन गर्छौँ र पुण्यानुमोदन गर्नु अगाडि हाम्रा चाहिँ दैनिक देशना सुन्नुहुने उपासिका हुनुहुन्छ रमिला श्रेष्ठ ग्वारकोबाट। उहाँको आज जन्मदिन परेको रहेछ। जन्मदिनको उपलक्ष्यमा उहाँलाई चाहिँ अब पुण्यानुमोदन, उहाँलाई चाहिँ अब होइन अब आशिष प्रदान गर्ने पनि छ, अनुमोदन गर्ने होइन। र उहाँहरूले चाहिँ विशेष गरी चाहिँ उहाँहरूले आजको जन्मदिनको उपलक्ष्यमा आर्थिक श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। उहाँ चाहिँ रमिला श्रेष्ठ उपासिकालाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सुख शान्ति समृद्धि छाओस्, उन्नति होस्, प्रगति होस्, मङ्गल होस्, कल्याण होस् भन्ने आशिका गर्न चाहन्छु। र आर्थिक श्रद्धाको रूपमा आज 3000 जम्मा 3000 आर्थिक सहयोग पनि उहाँहरूले यी सेवामा प्रदान गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। र अन्तमा पुण्यानुमोदन गरौँ, सबैलाई साधुवाद। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्भ सम्पत्तिसिद्धिया। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्भ सम्पत्तिसिद्धिया। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्भ सम्पत्तिसिद्धिया। साधु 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 भवतु। सब मङ्गलं, सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।